वर्ण व्यवस्था छ हिन्दू धर्ममा आधारित, यो हिन्दू अतिवादीहरू केही समूहहरू छन् क्या, यो हिन्दू अतिवादी समूहहरूले के गर्छन् त भन्दाखेरि नेपालमा कहीँ न कहीँ कतै न कतै गएर चाहिँ फेरि धार्मिक युद्ध चाहिँ मचाउने हो कि, धार्मिक समभाव जो छ त्यो समभावलाई चाहिँ फेरि चाहिँ तोड्ने हो कि भन्ने डर पनि हुन्छ क्या यो विषयले। नेपाल एउटा के हो भने अलिकति सेन्सिटिभ ठाउँ पनि भयो, फेरि बहुधार्मिक देश पनि भयो, किनभने यहाँ सबै धार्मिक धर्महरूको चाहिँ आआफ्नो अस्तित्व छ। नेपाल एउटा चाहिँ के भने धर्मनिरपेक्ष देश भएको भएर राज्यले धर्ममाथि हेर्ने दृष्टिकोण समान हुन्छ, व्यक्तिगत रूपमा स्वतन्त्रता छ, जुनसुकै धर्म मान्न पाइन्छ, जुनसुकै धर्मप्रति चाहिँ आस्था राख्न पाइन्छ। तर यहाँ केही अतिवादीहरू, धार्मिक अतिवादी शक्तिहरू पनि लागिरहेका छन् कि यो समाजलाई कसरी चाहिँ विखण्डन गर्ने, धार्मिक रूपमा कसरी विखण्डन ल्याउन सकिन्छ, साम्प्रदायिक रूपमा कसरी विखण्डन ल्याउन सकिन्छ भनेर केही शक्तिहरू लागेका पनि छन् जस्तो देखिन्छ। किनभने अतिवादी चिन्तनले के गर्छ भने ध्वस्त गर्छ कि त्यसले निर्माण गर्दैन। त्यस कारणले गर्दा यस्तो अतिवादी चिन्तन भएका मान्छेहरूलाई चाहिँ बेलैमा कानुन कठघरामा उभ्याएर उनीहरूलाई चाहिँ कारवाही गर्न सकेन भने चाहिँ यसले फेरि तपाईँले भनेको जस्तै साम्प्रदायिक रूपमा चाहिँ एउटा खालको वैमनस्यता क्रिएट गर्न सक्छ। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी साथ हुनुहुन्छ। साजनजीलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुन्छ साजनजी? ठिक छ सर। सङ्गठन विस्तार व्यापक रूपमा भइरहेछ नि त? मुख्यतः अहिले राष्ट्र स्वतन्त्र पार्टी यो सङ्क्रमणकालीन अवस्थामा छ। गत गएको एक वर्ष मात्र भयो राष्ट्र स्वतन्त्र पार्टीको स्थापना भएको। मूलभूत रूपमा अहिले सङ्गठन निर्माण गर्ने कामहरू भइरहेको छ र हामीले सातै प्रदेशहरूमा सङ्गठन विस्तार गरिसकेका छौँ र सँगसँगै तपाईँको 6743 वडाहरूमा पनि वडामा रासोपा भन्ने अभियान लिएर चाहिँ हामी सङ्गठन निर्माणको प्रक्रियामा छौँ। जित्ने भयो ट्रेडिसनल पार्टीहरूलाई सङ्गठन निर्माणमा? होइन, अब यो नेपालको राजनीतिमा एउटा वैकल्पिक राजनीतिक शक्तिको उदय हुनुपर्ने थियो, नेपालको राजनीतिले त्यो आवश्यकता थियो। त्यही अन्तर्गत चाहिँ अबको फेरि निर्विकल्प हो, हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी नै अन्तिम आशा हो अहिलेको यो परिस्थितिमा। त्यस कारण गर्दा हामी एउटा खालको जुन खालको उद्देश्य लिएर हिँडिरहेका छौँ मिसन 84 भनेर चाहिँ, अबको 84 चाहिँ हामीले उन्नत लोकतान्त्रिक क्रान्ति मार्फत चाहिँ यो देशको राज्य सत्तालाई चाहिँ हामीले नेपाली जनताको सामु लाने हो। किनभने अहिले नेपाली जनताको राज्य सत्ता चाहिँ विभिन्न दलगत र व्यक्तिगत स्वार्थमा पुराना राजनीतिक दलहरूले प्रयोग गरिरहे, त्यस कारण राजनीतिक रूपमा चाहिँ नेपाली जनताको सार्वभौम सत्ता चाहिँ फेरि नेपाली जनताकै हातमा पुर्याउनको निमित्त चाहिँ हाम्रो अभियान हो। केन्द्रीय सदस्य बनाऊ भनेको अलिक गाह्रो भयो, जग्गै बेच्नु पर्ला जस्तो पो भयो, 1,00,000 रुपियाँ लेबी तिर्नुपर्ने रहेछ भन्दै हुनुहुन्थ्यो कि एकजनाले। होइन, यस्तो बढी एलिटहरूकै पार्टी हो कि यो पनि भन्दै छ? होइन, यस्तो मूलभूत रूपमा के हो भने पार्टी सञ्चालन गर्नलाई त केही न केही सोर्सहरू त आवश्यक छ। फेरि त्यसमा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य राजनीतिक पार्टीहरू जस्तो विभिन्न ती पुँजीवादी पुँजीपति वर्गहरूसँग चाहिँ पैसा लिने र राजनीतिमा चाहिँ फेरि त्यही पुँजीपति दलाल वर्गहरूको चाहिँ राजनीतिक रूपमा चाहिँ जुन खालको नीति निर्माण गर्ने तहमा होस् होइन, त्यस कारण चाहिँ उनीहरूको पक्षमा हुने गरी जसरी चाहिँ नीति नियम बनायो त्यसले चाहिँ के हो भने सामाजिक रूपमा यो समाजमा रहेका पिरमा रहेका चाहिँ एउटा चाहिँ शोषित किसान मजदुरहरूको चाहिँ हकमा कहिले पनि आवाज उठाउन सकेन। त्यस कारण गर्दा हामीले के हो भने हामी चाहिँ अरू यो पुँजीपति वर्ग जस्तो होइन, पुँजीपति पार्टी जस्तो होइन, हामीले चाहिँ आम सचेत कार्यकर्ताबाट नै उठाएको लेबी र यो जो 1,00,000 रुपियाँको कुरा गर्नुभयो यो अनिवार्य होइन, सक्ने साथीहरूले चाहिँ त्यति तिर्दाखेरि चाहिँ पार्टी सञ्चालनमा र देशैभरि मुभमेन्ट गर्नुपर्ने भएको भएर त्यो आवश्यकता हो। ठिकै छ, अर्को कुरा नि अब 150 केजी सुन भित्र थापाउनु भयो है हजुर, एमालेका युवा सङ्घले त विरोध गरे त खै तपाईँहरू त माउनु हुनुहुन्छ? होइन, अब यो सुन न, यो दुईवटा कुरा, युवा सङ्घले सुन समात्यो भनेर विरोध गरे हो कि किन विरोध गरे रहेछ हिजो अचम्म लाग्यो कि? अहिलेको यो राजनीति यो सुनकाण्ड जसरी बाहिर आइएको छ यो आउनुमा धेरै कारणहरूमध्ये चाहिँ एउटा कारण के हुनसक्छ भने अहिले पछिल्लो चरणका राष्ट्रिय राजनीतिमा जुन खालको प्रमुख तिन दलका शीर्ष नेताहरू बैठक बसिसकेपछि त्यहाँ उनीहरूको समझदारी हुन सकेन, मुद्दाहरूको लेनदेन हुन सकेन, त्यहाँ त्यो मुद्दाहरूको लेनदेन हुन नसकेपछि के गरे त भन्दाखेरि उसले उसलाई चाहिँ एउटा खालको सिद्ध्याउने र एकले अर्को शक्तिलाई सिद्ध्याउने प्रयासहरू भए, त्यही प्रयास अन्तर्गत चाहिँ यो अहिलेको घटनाहरू चाहिँ बाहिरिएको हो भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। हेर्नुहोस् होइन, अब यो के देखिन्छ भन्दाखेरि जसरी तपाईँको चाहिँ अहिले नेपाल केही संशोधन गर्न बनेको नेपाल एन जो छ त्यसमा पनि भनिएको छ नि त्यो एन किन पारित गर्यो त अहिले
छलफल संसदभित्र छलफलै राम्रोसँग छलफल नगरिकन चाहिँ हतार हतार हतास मानसिकतामा ग्रसित भएर त्यो खालको जसरी एउटा विधेयक पारित गर्यो यसले के देखाउँछ भन्दाखेरि यो अहिलेका राजनीतिक दलहरू विधेयक पारित भएर भएको छैन नि होइन छलफल नै नगरी जसरी अलिक पारित गर्ने प्रक्रियामा लग्यो नि त होइन प्रक्रियामा लग्यो त्यस कारण प्रक्रियामा लग्यो पारित गर्ने प्रक्रियामा लग्यो त्यो प्रक्रियामा जानु भनेको के हो त यिनीहरू चाहिँ के भने सबै राजनीतिक रूपमा यिनीहरू चाहिँ भ्रष्ट छन् यिनीहरू कुनै न कुनै काण्डहरूमा मुसिएका छन् कुनै न कुनै चाहिँ अपराधहरूमा यिनीहरू चाहिँ संलग्न छन् त्यस कारणले त्यो अपराधहरूलाई चाहिँ संरक्षण गर्ने र सबैले चाहिँ सबै राजनीतिक दलहरूले चाहिँ सबैजनालाई चाहिँ सेटिङमा चाहिँ हामी मिलोमतो गर्नुपर्छ भन्ने तरिकाले आएको विधेयक हो त्यस कारण यो विधेयक ल्याउनुमा पनि सरकारले के देखिन्छ भने उनीहरूको नियतवश सुनिश्चित रूपमा चाहिँ आफूलाई सुरक्षित हुनको लागि चाहिँ ल्याएको विधेयक हो त्यस कारण हामीले के भनिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी फरक छ यो विषयमा हामीले के भनिरहेका छौँ भने अपराधीहरू जस्तो सुकै हुन् चाहे त्यो चाहिँ हिजो 46 सालमा गरेको अपराध होस् चाहे चाहिँ आज 80 सालमा गरेको अपराध हो अपराध अपराध हुन्छ अपराधीलाई कानुनको कटकरण हुन्छ र कानुनसम्मत त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ होइन सुनको कुरो त आएन त होइन सुनको कुरो मैले भनिहालेँ यो सुनको अघि मैले भनिहालेँ यो सुनको विषय हेर्ने के हो भने यो चाहिँ सुन उच्च पदस्थ जनताले दुःख पसिना श्रम मजदुरी गरेर ल्याएको एउटा आइफोन चाहिँ यहाँ जफत गरिदिन्छन् त्यहाँ कर लगाउँछन् भन्सार लगाउँछन् जनताले ल्याएको सियो छिर्न दिँदैनन् जोगबनी नाकामा एक पोका नुन ल्याउन दिँदैनन् अनि यहाँ चाहिँ 150 किलो सुन छिर्छ तपाईँहरू चुप लागेर बस्नुहुन्छ होइन हामी चित्त दुख्दैन होइन हामी चुप लागेर बसेकै छैनौँ यो विषयमा सबैभन्दा सशक्त के तताउनु सडक सुन्दैन सडक तताउनु पनि ठुलो कुरा होइन नि सडक तताएर मात्रै ठुलो कुरा होइन एउटा कुरा के हो भने यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर छ हामीले गम्भीर यसको लागि व्यापक प्रेसरको लागि हामी क्रिएट गर्दैछौँ संसदमा हाम्रा सांसदजीहरूले जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ यो यसका विरुद्धमा सशक्त व्यापक रूपमा चाहिँ जन आवाजहरू बोलिरहनु भएको छ सडकको रूपमा हामीले अहिले चाहिँ सडक आन्दोलनकै तयारी गर्नुपर्ने हो कि भन्ने विषयमा चाहिँ हामी छलफल गर्दैछौँ सम्भवतः यो आज टुङ्गिन्छ होला तर के हो भने हाम्रो भनाइ के हो भने जसरी आयो सुन यो सुन चाहिँ अन्तर्राष्ट्रिय सुन माफिया अपराधको केन्द्र चाहिँ हाम्रो नेपाललाई नेपालको चाहिँ अध्यागमन विभाग बनाइएको रहेछ अध्यागमन मतलब नेपाली व्यापारीहरूको सुन होइन नि यो त तपाईँको नेपाली अहिले आएका सिन्डिकेटहरूमा जो खालको सुन व्यापारीहरूको सिन्डिकेट छ नि त्यो सिन्डिकेटलाई चाहिँ फेरि कायम गर्नको लागि राजनीतिक रूपमा चाहिँ हिजोका सबै राजनीतिक दलहरू नै यसमा चाहिँ संलग्न छन् भन्ने कुराको पुष्टि हुन्छ क्या होइन भने तपाईँको कसरी अध्यागमन विभागबाट चाहिँ त्यो चेक जाँचबाट चाहिँ बाहिरिनै सकेको अवस्थामा फेला पारेको छ भने त्यहाँ त के हो भने लेनदेन नमिलेपछि त्यो कुरा घटना बाहिर निस्क्यो तपाईँको गएको चाहिँ तपाईँको यो 10 वर्षको अवधि हेर्नु भने केही नभए पनि तपाईँको 2000 भन्दा बढी सुन चाहिँ यहाँ कारोबार यहाँबाट चाहिँ अवैध कारोबार भएको देखिन्छ रेकर्डहरू हेर्ने भनेपछि नेपालको नेपाल चाहिँ के भने सुन तस्करको चाहिँ केन्द्र बनिएको छ भन्ने कुरा त देखायो यसमा फेरि तपाईँको सानोतिनो मान्छेहरू संलग्न होइनन् यसमा चाहिँ यसको संलग्नता सुन्नु न प्रहरीले जहिले पनि भरिया मात्रै समात्छ क्या अब सुन त को मालिक को रहेछ भनेको 21 वर्षको दीपक भुजेल रहेछन् त्यो पनि यो दोलखाको मेलुङ गाउँपालिकाका जसको चाहिँ हैसियत बाइक किने पनि छैन भनेर त्यहाँकै वडाध्यक्षले भनिरहेका छन् 20,000 रुपियाँमा चाहिँ नागरिकता दिएर खोलिएको कम्पनीले चाहिँ झन्डै 1 अर्बभन्दा बेसीको सुन आयात गर्छ अनि त्यो मालिक चाहिँ को हो भन्ने कुरा कहिले पनि देखिँदैन क्या अब त्यो भरियाहरू चाहिँ पक्राउ पर्छन् यो सुनको मालिक चाहिँ को हो क्या सर तपाईँले त अब माग गर्नु पऱ्यो नि डिमान्ड गर्नु पऱ्यो नि यस्तो यो सुनको मालिक को भन्ने कुरा त अब हामीले व्यक्तिगत रूपमा भन्ने कुरा होइन होइन यो कुरामा प्रहरले अनुसन्धान गर्नुपर्छ तर के देख्यो भन्दाखेरि यो घटनासम्म आइपुग्दाखेरि चाहिँ सुन तस्कर हुन्छ भन्ने कुराको हिजोको इतिहासले पनि आजसम्म घटनासम्म आइपुग्दाखेरि पुष्टि भयो तर के भन्दा यो संलग्नता चाहिँ कस्तो देख्यो भने उच्च पदस्थ पदाधिकारीहरू नेपालका चाहिँ पूर्व मन्त्री प्रधानमन्त्रीहरू नै संलग्न छन् भन्ने तर्क चाहिँ बाहिर एउटा खालको आम संसारमा आइरहेको छ होइन अर्को कुरा के हो त त्यही भएर त यो सामान्य कुरा होइन नि त हो त नेपाली राजनीतिमा चाहिँ राजनीतिक दलहरूका नेतृत्वहरूले नेपालको आमूल समस्याको हल गर्छ भन्ने एउटा चाहिँ सङ्कल्प जो लिएका थिए हल त गर्दो रहेछ नि त भन्सारबाट सुन तस्कर गर्ने रहेछन् भनेपछि यसरी त उनीहरूको व्यक्तिगत रूपमा समस्याको हल हुनसक्छ तर समग्र नेपालको र नेपाली जनताको यसरी समस्याको हल हुन सक्दैन त यसले के गर्छ भन्दाखेरि फेरि त्यही नै पुँजीपति या वर्गीय एउटा खालको लडाइँ जो भइरहेको छ नेपालको कन्टेक्स्टमा यसले चाहिँ थप त्यो वर्गीय लडाइँलाई चाहिँ मलजल गरेको देखिन्छ हेर्नुहोस् वर्गीय लडाइँलाई मलजल गरेको
हो त अब यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा वर्गलाई पुँजीपति वर्ग बनाइदिन्छ हेर्नुस् यसले विभेद सिर्जना गर्छ त्यसकारण त यो घटना चाहिँ सामान्य घटना होइन के जे जस्तो घटना भए पनि यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीलाई कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने कुरामा राष्ट्र स्वतन्त्र पार्टी उभिएको छ हुन त वर्तमान गृहमन्त्रीमाथि कुनै किसिमको आक्षेप लगाउन म चाहन्न होइन तर प्रधानमन्त्री कार्यालयबाट गएको सूचना गृह मन्त्रालय अथवा गृह प्रशासन र तपाईँको भन्सार प्रशासन दुवैले व्यवस्था गरेर सुन जाँच पास भएर बाहिर निस्क्यो सुन समातिँदा पनि गृह र भन्सार दुइटैलाई बाइपास गरियो होइन राजस्व अनुसन्धानले चाहिँ सुन समाते कि गृहमाथि त विश्वासै हुँदो रहेछ कसैको पनि हेर्छ प्रहरी प्रशासनलाई बाइकट गरेर 150 किलो सुन समातिन्छ होइन न सिआइबीलाई थाहा हुन्छ न तपाईँको प्रहरीलाई थाहा हुन्छ टुलुटुलु हेरेर बस्छ प्रहरी भनेपछि प्रहरी कति धेरै सेटिङमा मुछिएको रहेछ कति धेरै तपाईँको विकृत सञ्जाल प्रहरी हुँदो रहेछ भन्ने कुरा त प्रश्न हुँदैन होइन प्रहरी सङ्गठन अहिले जुन खालको एउटा चाहिँ अनुसन्धानात्मक रूपमा जसरी एउटा चाहिँ उग्र हुनुपर्ने हो यो यो विषयमा त उग्र हुनुपर्ने नि तर त्यो भएको देखिँदैन उग्र त भयो यहाँ सुन होइन यो यो भएको हुन्छ होइन त्यही त भन्नु हो मैले भने यहाँ चाहिँ यसका यो सुन तस्करीका माफियाहरू प्रमुख माफियाहरू चाहिँ के हो नि ओजेलमा छन् क्या अहिले देखिएको छैन साइडमा लुकाइराखेको देखिन्छ तर तिनै प्रहरीहरू जसले चाहिँ अनुसन्धान गर्नु पनि हो जब कि तपाईँको भन्सार कटेर बाहिर आइसकेपछिको अवस्थामा चाहिँ सुन पक्राउ गरेको छ भनेपछि त्यहाँभित्रका सेना त्यहाँभित्रको प्रहरी त्यहाँभित्रको सुरक्षा निकायहरू सबै के हेरेर बसेको थियो भने सबै सेटिङमा गरेको रहेछ भन्ने कुरा त पुष्टि हुन्छ एउटा चाहिँ विदेशमा गएर चाहिँ खाडी मुलुकमा चाहिँ तपाईँको 50 डिग्री सेल्सियसमा गएर काम गरेर मजदुरी गरेर ज्याला मजदुरी रगत पसिना बगाएर आउने श्रमिकहरूको एउटा चाहिँ तपाईँको हातमा लागेको एउटा सुन एक तोलाको सुन त तपाईँको त्यहाँ जफत गरिन्छ भने 100-150 किलो सुन ल्याउँदाखेरि त्यसरी मुखदर्शक बन्ने त्यहाँको चाहिँ सुरक्षा भनेपछि यो सुरक्षा चाहिँ मुखदर्शक बनेको होइन यो सुनियोजित रूपमा उनीहरूको संलग्नतामा भएको यो घटना हो भन्ने कुरा स्पष्ट हुन्छ नि केही दिन पछाडि सुन होइन रहेछ पित्तल पो रहेछ भन्ने हो कि भन्ने डर लागेको छ कि मलाई अनि त्यसो त हुनै दिन्न हेर्नुहोस् त्यसो हुन दिन्न किनभने यो सुन होइन काठमाडौँ आउँदा पित्तल हुन्छ होइन गजुरीमा समातेको सुन अब मलाई त्यो शङ्का लागिरहेको छ कि कता त्यस त्यस्तो हुँदैन किनभने यो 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 सुनको चाहिँ राष्ट्र ब्याङ्कमा गएरै नापतल जाँच गरिसकेका छ सुन हो भन्ने कुरा प्रमाणित पनि सुन हो भन्ने कुरा प्रमाणित पनि गरिसकेका छ त्यस कारणले गर्दा प्रहरीको हातमा भएछ त्यो पित्तल हुन्थ्यो क्या पक्का होइन अब त्यो के हुन्छ भन्ने विषयमा त अब त्यो छल्नुलाई अब त्यो प्रहरीको अनुसन्धानको विषय हो होइन यद्यपि तर के हो भने यो विषय चाहिँ एउटा संवेदनशील विषय हो यसले चाहिँ सिङ्गो नेपालको एउटा चाहिँ सुरक्षा नीति कस्तो रहेछ अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलमा भन्ने कुराको नि एउटा चाहिँ उदाङ्गो पारिदिएको छ त्यस कारण यो विषयमा चाहिँ हामी संवेदनशील हुन जरुरी छ जस्तो लाग्छ राष्ट्रपालले मुद्दाहरूबाट चाहिँ कता कता अलिक डाइभर्ट भएको हो कि जस्तो लाग्यो क्या अब कतिपयले चाहिँ भनौँ न आर्जुमाथि नै अनुसन्धान हुनुपर्छ भनेर सामाजिक सञ्जालमा पनि आवाज उठाए सदनमा पनि आवाज उठाए राष्ट्रपालले त्योबारे स्ट्यान्ड लिएर बोलेको मैले कहिले पनि देखिनँ किन प्रहरी प्रशासनले आरोप लागिसकेको व्यक्तिलाई चाहिँ समातेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ चाहे त्यो आर्जु होस् या मन्जु होस् भन्ने कुरामा धेरैले स्ट्यान्ड लिए राष्ट्रपालले त्यसमा के भन्छ स्ट्रङ स्ट्यान्ड लिए स्ट्यान्ड लिएर संसदमा अस्ति हाम्रा सांसदहरूले बोल्नुभयो त यो विषयमा होइन जो अपराधीहरू हुन् अपराधीलाई कानुन कठघरामा उभ्याउनुपर्छ र यसको सत्य चाहिँ छानबिन गर्नुपर्छ भनेर त सशक्त किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोलिरहेका छन् नि अर्को कुरा के हो भने काङ्ग्रेसभित्र तपाईँको अहिले सुन्नु काङ्ग्रेसभित्र भरिया मात्रै होइन तपाईँको नाइकी नै चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरामा पनि स्ट्रङली हो त हामी त्यही कुरा त्यही पोइन्टमा त स्ट्रङली कुरा गरिरहेको छौँ नि बाहिर सतै रूपमा देखेका केही पात्रहरूलाई मात्र होइन यसका भित्र जो चाहिँ प्रमुख योजनाकारहरू छन् ती योजनाकारहरूलाई चाहिँ यो कानुनको कठघरामा उभ्याउनुपर्छ तिनीहरू यो देशको अपराधी हुन् त्यस कारण ती अपराधीहरूलाई चाहिँ कानुन कठघरामा उभ्याउनुपर्छ भन्ने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टी स्ट्यान्ड लिएर बोलिरहेको छ नि होइन हामी त अरू काङ्ग्रेस जस्तो हो काङ्ग्रेसमा के छ तपाईँको केन्द्रीय समितिको बैठक भइरहेछ अनि यता बालकृष्ण खाडलाई चाहिँ जो तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ प्रमुख योजनाकारमध्येका योजनाकारहरू हुन् तिनलाई कसरी चाहिँ संरक्षण गर्ने उनलाई कसरी बचाउने भनेर चाहिँ केन्द्रीय समितिमा छलफल हुँदैन नि हाम्रो हाम्रो चाहिँ इतिहास होइन होइन सुन मेरो कुराको सुन राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो जबकि हाम्रा सांसद विरुद्धमा चाहिँ जुन अडियो प्रकरण हुने बित्तिकै 72 घन्टाभित्र चाहिँ हाम्रा सांसदलाई चाहिँ निलम्बन गरेको पार्टी हो होइन हो त होइन भनेपछि त्यो त अझ प्रमाणित नभएको कुरा बाहिर आएका चाहिँ प्रमाणित भएको होइन नि त्यो कुरा त प्रमाणित नभए पनि त्यसकै आधारमा हामीले कारवाही गऱ्यौँ भनेपछि हामी र अरूमा के फरक छ भन्ने कुरा यही कुरा यही घटनाले पुष्टि गर्छ नि त 24 घन्टाभित्र एउटा सांसदलाई चाहिँ कारवाही गरेर ल्याउने गर्न सक्ने कारवाही गर्न सक्ने पार्टी राम्रो कि भ्रष्टाचारीलाई कसरी जोगाउन सकिन्छ भनेर केन्द्रीय माध्यम के भन्छ केन्द्रीय चाहिँ सङ्गठन समितिका चाहिँ बैठकमा चाहिँ कसरी आफ्नो नेताहरूलाई प्रोटेक्सन गर्न सकिन्छ भन्ने पार्टी राम्रो
त्यति नगरायो त तपाईहरुको मिशन 84 खुलित त भइहाल्छ नि का त्यस्तो हैन मिशन 84 मा सानो कुरा हैन नि सर राष्ट्र स्वतन्त्र पार्टी वास्तवमा भन्ने एउटा क्रान्तिको बाटोमा छ सामान्य कुरा हैन हामी राजनीतिमा खेलाची गर्न राष्ट्र स्वतन्त्र पार्टी आएको हैन अहिलेको विषयवस्तुलाई त्यही पनि राष्ट्र स्वतन्त्र पार्टी पनि अलि हुने खाने पहुँच वाला हरकै मात्रै हालि मैले चल्दो रहेछ के भन्छ नवप्रविशीहरुलाई भटावट तपाईको के भन्छ अलि दाम हुने नाम हुनेलाई भटावट पद पनि पाउँदो रहेछ दाम नहुने नाम नहुनेलाई चाहिँ फेरि जहिले पनि ब्याकवर्ड थियो सबै पार्टीको सिद्धान्त एउटै रहेछ के एउटै नाम गरेका फरक फरक पार्टी पार्टी राष्ट्र स्वतन्त्र पार्टीको नीति नै के छ जान्नेलाई छानिनुस् क्षमता र विशेषज्ञता क्षमता र विशेषज्ञताको आधारमा चाहिँ जसलाई जिम्मेवारी जे दिनुपर्ने हो उक्त राइट प्लेस राइट म्यान भनेको अनुसारले चाहिँ हामी अगाडि बढिरहेका छौँ र राष्ट्र स्वतन्त्र पार्टीमा चाहिँ हामीले सक्षम मान्छेहरू जो एउटा लिडरसिप समाजमा एउटा चाहिँ पोर्टफोलियो बनाएका केही राजनीतिक रूपमा केही परिवर्तन गर्नुपर्छ भन्ने जो पनि जो कोही चाहे त्यो काङ्ग्रेस सुन्नु काङ्ग्रेस भित्रका सुन्नु मैले त्यो मात्र एउटा उदाहरण मैले पढेर विज्ञताको मात्र कुरा गर्दैछु छैनन् हैन अनि को चाहिँ नकली सर्टिफिकेट बनाउने काण्डमा मुच्छेकाहरू अनि खेरि अध्यक्षज्यूको नजिकै हुने मान्छेहरू चाहिँ फेरि केन्द्रीय सदस्य नियुक्ति भएको छ त्यसो हैन राष्ट्र स्वतन्त्र पार्टीमा त्यस्तो उसो हुँदैन यति बेला राष्ट्र स्वतन्त्र पार्टी एउटा मैले अघि भने पार्टीको संगठनात्मक निर्माण गर्ने प्रक्रियामा छ र यो अहिले पार्टी चाहिँ संक्रमणकालीन अवस्थामा छ किन पार्टी पहिलो महाधिवेशन नभइसकेको अवस्थामा यहाँ त यो राष्ट्र स्वतन्त्र पार्टीमा त महासागर हो नि होइन यहाँ त विभिन्न किसिमका चाहिँ विचारहरू विभिन्न किसिमका चाहिँ थट्सहरू लिएर आउने मान्छेहरू हुन्छन् होइन अवसरवादीहरू पनि आउन सक्छन् नहुनु म न अवसरवादीहरूको चाहिँ यहाँ प्रवेश हुँदै हुँदैन म भन्न सक्दिनँ त्यो हुनसक्छ राष्ट्र स्वतन्त्र पार्टी भने महासागर हो तर यसलाई फिल्टराइजेसन गर्ने पार्टीको विधानअनुसार यसलाई चाहिँ हामीले चाहिँ फिल्टराइजेसन पहिलो महाधिवेशनबाट गर्छौँ र पार्टीलाई साँच्चीकै जनताको पार्टी हो भन्ने कुराको स्थापित गराउँछौँ हामी हस् त्यसको लागि तपाईँलाई शुभकामना होइन म अर्को प्रसङ्ग जोड्न चाहेँ धरानका मेयर हर्क साम्पाङ र सामाजिक सञ्जालका केही व्यक्तिहरू बिच वार चलिरहेको छ हेर्नुभएको छ फलो गर्नुभएको छ कि छैन मैले फलो गरिरहेको छु तर यो वार के विषय धेरै विषयमा भइरहन्छ उहाँहरूको प्रत्येक पल छिनछिन भइरहन्छ अब यो बिचमा के विषय आयो फेरि थाहा भएन मलाई एउटा 100 वर्ष पुरानो बालगोपालको मन्दिर रहेछ धरानको यो के अरे सरी मैले त्यो नाम बिर्सेँ विजयपुर हजुर विजयपुरमा त्यही नजिक चाहिँ अर्को चर्च बनाए पछाडि तपाईँको पार्टी प्यालेस बनाउने भनेर पहिला भवन बनाउनु थियो र त्यो भवनलाई चाहिँ पछि चर्चमा परिणत गरेछन् यसमा त्यो पछाडि चाहिँ तपाईँको झनै झनै कन्टिन्युस एउटा अट्याक र काउन्टर अट्याकको श्रृङ्खला चलिरहेको छ क्या अब हिजोसम्म हर्क साम्पाङ भन्ने मान्छेहरूले अहिले गुइठे हर्के दलाल क्रिस्चियनको मिसनरी भन्नु थाले यस्तो छ यो अब के हो भने यो गम्भीर विषय हेर्नुहोस् नेपाल सुन्नु न एक अस्तिसम्म त्यो हर्क साम्पाङ चाहिँ क्रिस्चियन हो भन्ने अथवा क्रिस्चियनलाई फेभर गरेको भन्ने थाहा नपाउँदैछ उनले गरेको श्रम क्रान्ति उनले गरेको राम्रो काम उनले गरेको श्रमदान सबैको खुलेर प्रशंसा गर्थे आज उनी चाहिँ उनले कुनै क्रिस्चियनको पक्षमा के बोले लेखे अथवा कुनै क्रिस्चियन सभामा गएको बेलामा चाहिँ जय मसी भनेछन् त्यतिको भरमा चाहिँ उनलाई त त्यसै निकाल गर्नु पर्ला जस्तो पो गर्न थालिसक्यो भने यो के हो भने यो नेपालमा चाहिँ कस्तो भने यो वर्ण व्यवस्थामा आधारित जो चाहिँ एउटा चाहिँ वर्ण व्यवस्था छ हिन्दू धर्ममा आधारित यो हिन्दू अतिवादीहरू केही समूहहरू छन् क्या यो हिन्दू अतिवादी समूहहरूले के गर्छन् त भन्दाखेरि नेपालमा कहीँ न कहीँ कतै न कतै गएर चाहिँ फेरि धार्मिक युद्ध चाहिँ मचाउने हो कि धार्मिक जुन खालको चाहिँ एउटा चाहिँ सम्प्रदायमा चाहिँ एउटा खालको समभाव जो छ त्यो समभावलाई चाहिँ फेरि चाहिँ तोड्ने हो कि भन्ने डर पनि हुन्छ क्या यो विषयलाई नेपालको होइन कोशी प्रदेशको विरोधमा तपाईँको किराँत सेना नै तयार गरिसकेको रहेछ होइन युवाहरूलाई चाहिँ जो के भन्छ पुरै लाठीसहित चाहिँ लेफ्ट राइट गराइरहेको भिडियोहरू आइरहेछ भनेपछि अब यो किसिमको धार्मिक दङ्गा भड्काउने यदि प्रयास चाहिँ भयो होइन अतिवादीहरूले त्यो गर्दै गयो भने त र फेरि मेयरलाई चाहिँ त्यो हिसाबले प्रभोक गर्दै गयो भने भोलि साम्प्रदायिक दङ्गा भड्क्यो भने के गर्ने त्यो प्रदेशमा यस्तो छ अब यो साम्प्रदायिक विभिन्न नजिक छन् यस्ता साम्प्रदायिक छन् छन् नभएका होइन अब यस्तो छ नेपालमा पनि नेपाल एउटा के हो भने अलिकति सेन्सिटिभ ठाउँ पनि भयो फेरि बहुधार्मिक देश पनि भयो किनभने यहाँ सबै धार्मिक धर्महरूको चाहिँ आआफ्नो अस्तित्व छ किनभने हिजो यहाँ तपाईँको चाहिँ हिन्दू धर्मको मात्र होइन नि त अहिले तपाईँको पछिल्लो समयमा चाहिँ यहाँ बुद्धिस्ट धर्महरूको बुद्ध धर्मको त्यसै गरी तपाईँ क्रिस्चियनहरूको मुस्लिमहरूको जैनहरूको आआफ्नो अस्तित्व छ त्यस कारण नेपाल एउटा चाहिँ के भने धर्मनिरपेक्ष देश भएको भएर राज्यले धर्ममाथि हेर्ने दृष्टिकोण समान हुन्छ धर्मलाई हेर्ने दृष्टिकोण
तर के भने व्यक्तिगत रूपमा स्वतन्त्रता छ, जुनसुकै धर्म मान्न पाइन्छ, जुनसुकै धर्मप्रति चाहिँ आस्था राख्न पाइन्छ। तर यहाँ केही अतिवादीहरू, धार्मिक अतिवादी शक्तिहरू पनि लागिरहेका छन् कि यो समाजलाई कसरी चाहिँ विखण्डन गर्ने, धार्मिक रूपमा कसरी विखण्डन ल्याउन सकिन्छ, साम्प्रदायिक रूपमा कसरी विखण्डन ल्याउन सकिन्छ भनेर केही शक्तिहरू लागेका पनि छन् जस्तो देखिन्छ। किनभने अतिवादी चिन्तनले के गर्छ भने ध्वस्त गर्छ कि त्यसले निर्माण गर्दैन। त्यस कारणले गर्दा यस्तो अतिवादी चिन्तन भएका मान्छेहरूलाई चाहिँ बेलैमा कानुन कठघरामा उभ्याएर उनीहरूलाई चाहिँ कारवाही गर्न सकेन भने चाहिँ यसले फेरि तपाईँले भनेको जस्तै साम्प्रदायिक रूपमा चाहिँ एउटा खालको वैमनस्यता क्रिएट गर्न सक्छ। अब तपाईँ एमसिसीको विरोधदेखि नै कन्टिन्युसली सडकमा हुनुहुन्थ्यो, हजुर, पछि पार्टीतिर लगाएपछि चाहिँ सडकमा जान अलिक गाह्रो भयो होइन। एमसिसी पास हुँदै गर्दाखेरि तपाईँहरूले प्रहरीको लाठी बुट धेरैपल्ट खानुभयो। त्यति बेला एमसिसी पास गराउनको लागि डोनाल्डो नेपाल भ्रमणमा आएका थिए। पछिल्लो समय फेरि उनी नेपाल भ्रमण आएर तीन शीर्ष नेतालाई भेटेर गइसकेका छन् होइन। र त्यही बेलामा फेरि तपाईँहरूकै पार्टीको एकजना नवमाननीयले पनि सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने अभिव्यक्ति भयो, यद्यपि उहाँले पछिल्लो समय त्यसलाई चाहिँ रिग्रेट गर्नुभयो क्या, त्यसलाई सच्याउनु भयो भन्ने कुरा आएको छ। बिमला राई राष्ट्रिय सभाको माननीय, उहाँले पनि सेनाको सङ्ख्याको बारेमा कुरा उठाउनु भएको थियो, अझ भनौँ सेनाकै बारे पनि उहाँले प्रश्न उठाउनु भएको थियो, पछि उहाँ पनि सचिनु भयो भन्ने कुरा आयो होइन। डोनाल्डोको भ्रमणसँगै यो सेनाको बारेमा प्रश्न उठ्नु नि कोइन्सिडेन्स मात्रै हो कि यो सुनियोजित हो? किन यो एउटा चाहिँ संयोग हो। अर्को कुरा के हो भने जो हाम्रो साङ मान्यज्यूले जे विषय उठाउनु भयो यो सेनाको विषयमा चाहिँ पार्टीको आधिकारिक त्यो विषय होइन, आधिकारिक निर्णय होइन, पार्टीको आधिकारिक व्यक्तिगत कुरा हो। त्यस कारण को व्यक्तिले उहाँले त्यो कुरा बोल्न नहुने थियो खास भन्नुपर्दाखेरि, किनभने नेपाल जस्तो भूपरिवेष्टित राष्ट्र र हाम्रो चाहिँ छिमेकी राष्ट्रहरू चाहिँ यति धेरै चाहिँ ठुलो जनसङ्ख्या भएका होइन देशहरू हाम्रो सामु छन्, र हाम्रो भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनताको विषयमा पनि हामी गम्भीर हुनुपर्छ। र नेपालको भौगोलिक अखण्डतामाथि जसरी चारैतिरबाट हमला भइरहेको छ, तर हामीले त सेनालाई चाहिँ अहिले भएको सेनालाई चाहिँ थप सशक्त बनाउने र सेनालाई चाहिँ कसरी हाम्रो भौगोलिक अखण्डता र राष्ट्रियता बचाउन सकिन्छ, हाम्रो स्वाभिमान कसरी बचाउन सकिन्छ भन्ने विषयमा, सेनाको व्यवस्थापनको विषयमा कुरा गर्न जायज हुन्थ्यो। तर सेनाको सङ्ख्या घटाउने भन्ने जसरी चाहिँ एउटा आम संसारमा उहाँले आफ्नो विषयवस्तुहरू र संसदमै जसरी राख्नुभयो, त्यो विषयले चाहिँ फेरि हामी पनि अलि गम्भीर भएका छौँ। र यो विषय चाहिँ सामान्य हल्का तरिकाले उठाउने विषय होइन, किनभने यो त राष्ट्रियतासँग जोडिएको कुरा हो नि त, नेपालको स्वाभिमानसँग जोडिएको कुरा हो। त्यस कारण त सेनाको विषयलाई चाहिँ अलिक गम्भीर भएर नै हामीले अध्ययनमूलक तरिकाले चाहिँ, किनभने अहिलेको देखेका सेनाले फेरि यसो हेर्ने हो नि त, नेपालको भौगोलिक अखण्डता रक्षा गर्न नसकेको इतिहास त फेरि तथ्य छ फेरि होइन। कसरी भन्छ भनेको त लिपुलेख लिम्पद्वारा कालापानीमा भारतीय सेनाको परेड चाहिँ खेलिरहँदाखेरि सुन्नु न मैले भन्दैछु, सेनाले लडाइ गरेर त्यहाँ हारेको हो र सेनाले चाहिँ अस्तित्व जोगाउन सकेन भन्नलाई नेपालको राजनीतिक सहमति कहाँ भएको छ र नेपालको राजनीतिक लिपुलेख लिम्पद्वारा चाहिँ तिमीले दिऊ भनेर राजनीतिक सहमति भएको होइन नि, त्यो त क्षणिक रूपमा तत्कालीन समयमा महेन्द्रले दिए होला नि एउटा कुरा नेपालको राजनीतिले अथवा नेपालको सरकारले गएर त्यो भूभाग फिर्ता लिएर भनेर नेपालको सेनालाई अटो दिएछ, हिम्मत छ उनीहरूको दिने? अर्डर त होइन नि, तपाईँले बुझ्नै भयो नि यो विषयमा, किनभने नेपाली सेनाले मात्र होइन नेपालको सरकारले पनि द्विपक्षीय छलफलमा विभिन्न पटक चाहिँ यो सीमा को विषयमा चाहिँ छलफल गरेको छ। लिपुलेख लिम्पद्वारा कालापानी चाहिँ ऐतिहासिक रूपमा तथ्य र प्रमाणका आधारमा नेपालको हो भन्ने प्रमाणहरू यथेष्ट छन्, ती प्रमाणहरूको आधारमा पनि नेपालको हो भन्ने कुरा हुँदाहुँदै पनि उनीहरूले ओपन च्यालेन्ज गरिरहेको छन् नेपाललाई, होइन ओपन च्यालेन्ज गरेका छन् नेपाल लिपुलेख लिम्पद्वारा कालापानी हामी दिन्नौँ भनेर भनिरहेको छन्, उनीहरूले हाम्रो हो भनिरहेको छैन, हामी दिन्नौँ भनेर भनिरहेको छन् भारतीय नेताहरू खुल्लम खुल्ला, अनि हाम्रा देशका कुटनीतिक नियोग र देशका चाहिँ प्रमुख शासक भन्नेहरू अनि उनीहरूको चाहिँ त्यस्तो जवाफमा चाहिँ मुख दर्शक भनेर बस्ने, त्यसको प्रतिकार गर्नु पर्दैन? तपाईँले त्यो पोलिटिकल कुराहरू सेनालाई जोड्न मिलेन नि त, सेनालाई सरकारले आदेश थियो नि त, त्यस पछाडि सेना गएन, डरायो, हामी लड्न सक्दैनौँ भनेको, मैले सुन्नु न, सेनाले सिमाना जोगाउन सकेन, हाम्रो बोर्डर रक्षा गर्न सकेन भन्न मिल्छ त? होइन, सेनाको सुन्नु न, तपाईँले भनेको एउटा दुइटा कुरा के, यहाँको नेतृत्वहरूले सेनाको
व्यवस्थापन गर्न सकेनन् परिचालन गर्न सकेनन् त्यस कारणले गर्दा त्यो दोष सेनाको कि नेताको त अनि यो त नेतृत्वकै दोष हो त्यो नेतृत्वकै दोष हो तर जसरी सेनाको परिकल्पना गरेको छ भौगोलिक अखण्डता रक्षा गर्नको लागि प्रमुख शक्ति भनेको सेना हुनुपर्ने जस जुन खालको राष्ट्रिय नीति छ त्यो नीति अनुसार त फेरि बाहिर गयो नि त यसको लागि चाहिँ के हो नेतृत्व सही भएन नेतृत्वले कमान्ड गरेन निर्देशन दिएन सेनालाई त्यही आधारमा चाहिँ सेनाहरू मुखदर्शक बने अब सेनाले साँच्चीकै नेपाली सेना हो नेपालको भौगोलिक अखण्डता रक्षा गर्नको लागि चाहिँ सरकारसँग चाहिँ आह्वान गर्नु पर्दैन हामी नेपालको होइन नेपाली सेना त तपाईँको पूर्णचन्द्र थापा हुँदाखेरि उहाँले भन्नुभएको छ फिल्डमा कहाँ हामीले आफ्नो पौरख देखाउनुपर्छ त्यहाँ देखाउनको लागि तयार छौँ तर सेना वायातमा बोल्दैन भन्नुभएको छ होइन यो सेनाले त यो विषय बोल्ने मैले अघि भने यो कूटनीतिक मार्फत बोलिने विषय हो सेनाले मात्र बोल्ने होइन त्यो ठिक छ सेनाले लड्छन् भने त्यो कुरा त हामीलाई गौरव छ नि नेपाली सेनामाथि होइन जे जस्तो परिस्थिति नै अहिलेको नेपालको शान्ति सुरक्षा होइन नसकेको कुरा त इतिहास त्यो त फेरि साँच्ची कुरा हो नि त फेरि होइन भने मैले भनिहालेँ त्यो कुरामा चाहिँ नेपाली सेनाले पनि त स्ट्यान्ड लिनु पर्यो नि पर्थ्यो नि त त्यो स्ट्यान्ड लिन सकेन नेतृत्वले त गलत गरे नेतृत्वले गलत गरेको कुरालाई चाहिँ समर्थन गरेर बस्ने हो र सेनाले होइन नि त सेनाको त आफ्नै चेन अफ कमान्ड हुन्छ होइन त्यो चेन अफ कमान्डभित्र रहेर चाहिँ नेपालको भौगोलिक अखण्डता बचाउनु पर्ने हो नि भन्न मात्र खोजेको सेनाको तपाईँको कमान्डर इन चिफ राष्ट्रपति भए पछाडि कसरी चेन अफ कमान्ड हुँदैन हो मैले त्यही त भन्दै उहाँहरूको चेन अफ मैले त्यही कुरा छ चेन अफ कमान्डभित्र हुन्छ सेनामा त्यो सेनामा भएको चेन अफ कमान्डलाई चाहिँ के भने नेतृत्वहरूले सही ढङ्गले परिचालन गर्न सकेनन् तर सेनाले पनि त आफ्नो कर्तव्यलाई चाहिँ निर्वाह गर्नलाई चाहिँ सकारात्मक हस्तक्षेप गर्नु पऱ्यो नि त हस्तक्षेप गर्नु पऱ्यो सेनाले अब सेना भने जस्तो सुन्नु सधैँ सेना चाहिँ के दास बनेर बस्ने दास मनोविज्ञानबाट देशका नेतृत्वहरूले सेनालाई चलाइराख्ने सधैँ सेनाले त आफ्नो स्वविवेक प्रयोग गर्न सक्यो होला नि त सेना आफै तपाईँ चल्न थाल्यो भने त भोलि को हुँदैन आफै चल्ने भने मैले यो मानेमा चल्ने जस्तो नेपाली सेनाको नेपालको भौगोलिक अखण्डताको रक्षार्थ अन्तिम शक्ति भनेको सेना हो सेनाले त्यो आफ्नो चाहिँ कर्तव्य र जिम्मेवारी पुरा गर्नुपर्छ त्यसको लागि सरकारका नेतृत्वहरूसँग चाहिँ सेनाले पनि एउटा चाहिँ छलफलको वातावरण अथवा चाहिँ समन्वय गर्न जरुरी छ भन्नु खोजेको अहिले यसरी मुखदर्शक बनेर बस्ने होइन तपाईँको चाहिँ कालापानी लिपुलेख र लिम्पिया धुरामा अस्ति गएको चाहिँ हाम्रो रामबहादुर थापा गृहमन्त्री हुँदाखेरि सेना पठायो लिपुलेख लिम्पिया दुरा कालापानीमा नेपाली सेना हुन्छ अब भनेर भन्ने अनि तपाईँको चाहिँ कालापानीको चाहिँ जुन ठाउँमा कब्जा गरेको त्योभन्दा चाहिँ 20-30 किलोमिटर चाहिँ पारि नेपालको भूभागमा बसेर हामी नेपालको सिमाना रक्षा गरिरहेछौँ भनेर अनि नेपालको भौगोलिक अखण्डता रक्षा हुन्छ कहिले सरकारले त्यही त भन्दैछु यहाँ त मैले गलत तरिकाले मैले इन्टरप्रिटेसन गर्न खोजेको होइन नेतृत्वहरूले सही ढङ्गबाट चाहिँ सेनालाई परिचालन गर्न नसकेको इतिहास जो छ तर सेनाको पनि अन्तिम सत्य चाहिँ कुरा के हो अभियन्ता त्यति बेला पुग्न नसकेको ठाउँ हिल्सामा गएर चाहिँ सेनाले फोटो खिचेर पठाएन हिल्सामा गएर पिओपी स्थापना गरेन त मैले भनिहालेँ अहिले पनि स्टिल अहिले पनि हामी अहिले कुरा गरिरहेका छौँ लिपलेक लिम्पेद्वारा काला पानीमा आज तपाईँ हाम्रो नेपालको हो भनेर पोलिटिकल म्याप अफ नेपालमा चाहिँ समावेश भए पनि अहिले त्यो ठाउँमा पाइला टेक्नको लागि भारतीय एमबिसिएको चाहिँ अहिले पनि स्वीकृति चाहिन्छ अहिले पनि अनि हाम्रो भौगोलिक अखण्डताको रक्षा गरौँ भनेर राष्ट्रियताको नारा मात्र ओकालले हुन्छ नेताहरूले त 7 सालदेखि चाहिँ राष्ट्रियताको भौगोलिक अखण्डताको पक्षमा नारा त ओकाले थियो नि खोइ त गरे त गर्न सकेन भनेपछि मैले भन्न खोजेको कहाँनिर हो भने नेपालको नेतृत्वहरू जो हिजो देश बेच्न र मिच्न मध्यस्थकर्ता गर्नेहरू छन् नि हो यिनीहरू जबसम्म यो देशको बागडोर सम्हालिरहन्छन् यो देशको राज्य सत्तामा रहिरहन्छन् तबसम्म नेपालको भौगोलिक अखण्डताको रक्षा हुन सक्दैन त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ अब यो सत्ताबाट बाहिर ल्याउनुपर्छ जबसम्म यो सडकमा यिनीहरूलाई ल्याउन सकिँदैन तबसम्म चाहिँ यो देशद्रोही राष्ट्रघातीहरूले देशको बागडोर सम्हालिरहेछन् तपाईँ हामी सधैँ चाहिँ के हुन्छ नि यो एउटा चाहिँ अकर्मर नेतामा फसिराख्नुहुँदा अरू केही विकल्प थिएन हस् थ्याङ्क यू भेरी मच साजनजी हस् धन्यवाद थ्याङ्क यू सो मच